नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 2 को मेरो गणित विषयको पाठ 3 देखि 8 सम्म जुन भाइ बहिनीहरूले अगाडि पढिसक्नु भएको छ, यी पाठहरूबारे हामीले अघिल्लो कक्षामा पनि यो दोहोऱ्याउने अभ्यासबारे हामीले छलफल गऱ्यौँ र आज पनि हामी अब यही दोहोऱ्याउने अभ्यासकै बाँकी रहेका अरू थप प्रश्नहरूलाई हामी छलफल गर्न गइरहेका छौँ। भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा विभिन्न यो दोहोऱ्याउने अभ्यासका विभिन्न समस्याहरूलाई हामीले समाधान गऱ्यौँ, जसमा हामीले प्रश्न नम्बर 8 सम्म हामीले छलफल गरिसकेका थियौँ हैन त। ल भाइ बहिनीहरूले पनि अब किताब पल्टाएर प्रश्न नम्बर अब बाँकी प्रश्नहरूलाई अब छलफल गर्नलाई यसो हेर्नलाई तयार हुनु होला। अब हामी प्रश्न नम्बर 9 देखि छलफल गर्छौँ है त। भाइ बहिनीहरू, प्रश्न नम्बर अब 9 हेर्नुहोस् त के भनेको छ, तल दिएका सङ्ख्यालाई स्थानमान तालिकामा लेख्नुहोस् भनेको छ है। भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा पनि यो स्थानमान बारे छलफल गरिसकेकै छौँ हैन त। ल अब सबभन्दा पहिले स्थानमान तालिका हामीले यहाँ धेरै पटक हामीले बनाइसक्यौँ, कसरी बनाउने त थाहा छ नि है। ल भाइ बहिनीहरूले पनि बनाउनुहोस् त। अब 3 अङ्क यहाँ हेर्नुहोस् है, 3 वटा यहाँ अङ्कबाट बनेको सङ्ख्या भएको हुनाले हामीले के गर्नु पर्यो, यसरी 1 10 100 भनेर यो यसरी हेर्नुहोस् त, यो दायाँबाट यसरी 1 10 100 हुँदै यसरी बायाँतिर चाहिँ हामीले यो तालिकामा चाहिँ लेख्नुपर्छ है। ल अब हेर्नुहोस् त, यहाँ हामीलाई दिएको सङ्ख्या कति छ, 388 अर्थात् 388 हो। अब यसको यो हेर्नुहोस् त यो अन्तिमको अङ्क के छ, कति छ, 8 हो। 8 लाई अब कहाँ राख्ने त, यहाँ 100बाट जाने कि 1 बाट यसरी यता आउने, कसरी भर्ने ल भन्नुहोस् त, याद छ कि छैन? हो, 1 बाट आउनु पर्यो। तसर्थ यो जुन अन्तिमको अङ्क 8 लाई कहाँ राख्नु पर्यो, यहाँ 1 को ठाउँमा यसरी लेख्नु पर्यो। सबैले यहाँ लेख्नु भएको हो, फेरि 100 को ठाउँमा यो 8 लेख्नु होला है। ल त्यस्तै अब हेर्नुहोस् त, बिचको यो 1 10 को स्थानमा छ हो, 10 को स्थानमा यो बिचको के राख्नु पर्यो, अर्को 8 भनेर यहाँ लेख्नु पर्यो। 8 भनेको फेरि 10 को स्थानमा पनि 8 नै भयो, 1 र 10 दुवै स्थानमा 8 8 छ हो। ल अब त्यस्तै गरी अर्को के रह्यो बाँकी, 3 हो। 3 अब कहाँ छ त, 1 10 100 हेर्नुहोस् त, फेरि 1 10 100 हामीले जहिले कहाँबाट जानु पर्यो, दायाँदेखि बायाँसम्म चाहिँ आउनुपर्छ है। यो यसरी पढ्दाखेरि 1 10 100 पढ्दा जहिले यो पछाडिबाट 1 10 100 गरेर यसरी आउने। अब 3 कहाँ राख्नु पर्यो त, 100 को स्थानमा राख्नु पर्यो हो। ल भाइ बहिनीहरू, अब यो मैले क नम्बरको यो गरिदिएँ, भाइ बहिनीहरूले बाँकी प्रश्नहरूलाई पनि यस्तै तरिकाले गर्नुहोस् है त। अब हेर्नुहोस् त, अर्को प्रश्न नम्बर 10 मा हेर्नुहोस् त, 10 को मैले एउटा प्रश्न ग नम्बर छानेको छु, भाइ बहिनीहरूले पनि गर्नु पर्यो है। अरू क ख ख यिनीहरू सबै भाइ बहिनीहरूले यही तरिकाले गर्नु होला है त। अब यहाँ हेर्नुहोस् त के भनेको छ, राम्रोसँग प्रश्न ध्यान दिएर सुन्नुहोस् त, तल दिएका सङ्ख्याहरूमा घेरा लगाइएका अङ्कहरूको स्थान लेख्नुहोस् भनेको छ। हेर्नुहोस् त, 5 1 1 5 111 हो। अब यहाँ यो 1 मा के छ, यहाँ हरियो घेरा लागेको छ हो कि होइन। अब यो घेरा लागेको कुन स्थानमा छ त, अघिको स्थानमा तालिका याद गर्नुहोस् त, यो पछाडिदेखि हामीले के पढ्ने रे, 1 10 100 यसरी पढ्नु पर्यो नि हो। भनेपछि यो घेरा लागेको स्थान, यो अङ्कको स्थान कुनमा छ त, यसलाई हामी स्थानमान तालिकामा एकचोटि भरेर हेरौँ त। हेर्नुहोस् त, स्थानमान तालिकामा भर्दा यस्तो हुन्छ हो कि होइन। हेर्नुहोस् त, यो अन्तिमको 1 भनेको 1 को ठाउँमा राख्नु पर्यो, अनि यो बिचको 1 10 को स्थानमा भयो। त्यस्तै गरी यो 5 भनेको कहाँ राख्नु पर्यो, 100 को स्थानमा राख्नु पर्यो हो। ल अब हेर्नुहोस् त, यो घेरा लागेको भनेको कहाँको छ, हेर्नुहोस् त, यो अन्तिमको यो जुन यो सङ्ख्याको अन्तिमको अङ्क हो। तसर्थ यहाँ पनि के गर्नु पर्यो, अन्तिमको के छ, 1 भनेपछि 1 भनेको कहाँ छ त, अब यसको स्थान कुनमा छ, 1 को स्थानमा छ। तसर्थ यहाँ के लेख्नु पर्यो अब, हो स्याबास, के लेख्ने, 1 1
हो एक स्थानमा रहेको अङ्क भनेर यो घेरा लागेकोलाई हामीले बुझ्नु पर्यो। ठिक छ है। त्यस्तै गरी अर्को एउटा हेर्नुहोस् त 6 नम्बर 959 अर्थात् 959। अब यहाँ हेर्नुहोस् त यो पनि पछाडिबाट हेर्नुहोस् त 1 10 100 हो 100 को स्थानमा छ हो 9 यो घेरा लागेको। ल यसलाई पनि स्थानमान तालिकामा एकचोटि भरेर हेरौँ त यस्तो हुन्छ हो। भाइ बहिनीहरूले पनि राम्रोसँग हेर्नुहोस् त सबैले भन्नुहोस् त यहाँ स्थानमान तालिकामा भर्दाखेरि यो 959 लाई यसरी हेर्नुहोस् त पछाडिको यो 9 भनेको कहाँ राख्नु पर्यो 1 को ठाउँमा यसरी राख्नु पर्यो है। भाइ बहिनीहरूले फेरि यो पछाडिको 9 यो अगाडि आएको हो कि जस्तो लाग्ला यहाँ त्यसरी होइन है। यो पछाडिको यो जुन 9 भनेको यो 1 को स्थानमा छ फेरि यहाँ पनि 9 छ भन्नु होला। यो 9 भनेको यो 100 को स्थानको भयो भने यो बिचको 5 भनेको 10 को स्थानको भयो हो कि हैन। ल 959 यसलाई अब यहाँ यसरी हेर्नुहोस् त यो पछाडिको 9 पहिला यसरी 1 को ठाउँमा राख्नु पर्यो अनि 10 को ठाउँमा 5 र अनि 100 को ठाउँमा यो अगाडिको 9 लाई यसरी राख्ने। हेर्नुहोस् त यहाँ हरियो घेरा लागेकोलाई मैले यहाँ हरियो कलरले 9 लेखिदिएको छु हेर्नुहोस् त हो। तसर्थ अब यो घेरा लागेको जुन अङ्क कुन स्थानमा भयो त हो 100 को स्थानमा भयो हो कि हैन। तसर्थ यहाँ हामीले के लेख्न सक्छौँ 100 भनेर यसरी लेख्छौँ। ठिक छ है भाइ बहिनीहरू। ल तपाईहरुले पनि अब यो बाँकी भएका यो 10 नम्बर प्रश्न नम्बर 10 को यो बाँकी भएको यो तपाईहरुको किताबमा भएका अरु समस्याहरूलाई पनि यसरी नै गर्नुस् है त। अब हेर्नुस् त अब यो भाइ बहिनीहरूले यो चिन्हहरु बारे अलिकति बुझ्नु पर्छ भाइ बहिनीहरू। यो चिन्हलाई हामी के भन्ने अगाडि छलफल त गरिसकेकै छौं हैन त। यो चिन्हहरु बारे पहिला एकचोटि हेर्नुस् है त। जस्तो यहाँ हेर्नुस् त यहाँनिर यो मैले यो थोप्ला थोप्ला राखिदिएको छु एकचोटि राम्रोसँग हेर्नुस् त। जस्तो यहाँ कतिवटा थोप्लाहरु छन् त 1 2 3 हो। यता कतिवटा 1 2 3 4 5 6 7 8 9 यता धेरै थोप्लाहरु छन् कि यता धेरै थोप्लाहरु छन् त ल भन्नुस् त। हेर्नुस् त यहाँ मैले यता यहाँ हेर्नुस् त है राम्रोसँग। अब यता र यता राम्रोसँग यो दुईटा चिन्ह एउटा यो के छ बायाँ अर्को दायाँ। बायाँ र दायाँमा कता बढी थोप्लाहरु छन् त दायाँ छन् हो। दायाँ अब हेर्नुस् त यो थोप्लाहरु बढी भएको ठाउँमा यो जुन भाइ बहिनीहरूले यो यसरी यो मुख भनेर पनि यसरी सोच्न सक्नुहुन्छ। हेर्नुस् त यो गरेको जस्तै देखिन्छ नि हो। हो यहाँ यो धेरै थोप्ला भएको ठाउँमा यो चिन्ह यतातिर चाहिँ यसरी यो थोरै थोप्ला भएको अथवा थोरै संख्या सानो संख्यालाई यो चुच्चो भएको यो चुच्चोतिर देखाउने र धेरै भएकोलाई यो भएकोतिर यसरी यो चाहिँ हामीले चिन्हलाई याद गर्ने। र यो चिन्हलाई हामीले पढ्दाखेरि के भनेर पढ्नु पर्छ है भन्दा सानो भनेर यो चिन्हलाई हामी पढ्छौं। भन्दा सानो चिन्ह भनेर यो चिन्हलाई हामी बुझ्छौं। र यसलाई अब अंग्रेजीमा के भन्छौं त लेस देन। यो चिन्हलाई लेस देन भनेर हामी पढ्छौं है। र भाइ बहिनीहरू अब यो त भन्दा सानो भयो। अब यो अर्को चिन्ह पनि छ भाइ बहिनीहरू। अर्को चिन्ह भनेको जस्तो अब यहाँ 1 2 3 4 5 6 वटा थोप्ला मैले यता लेखेँ है। अब हेर्नुस् त यहाँ पनि 1 2 3 4 5 6 यहाँ पनि 6 वटा लेखेँ। अब यहाँ यो दुईवटाको बीचमा चाहिँ हामीले के चिन्ह लेख्ने होला त यता यो थोप्लाहरु हेर्नुस् है 2 3 4 5 6 वटा थोप्ला छ हेर्नुस् त 1 2 3 4 5 6 यता पनि 1 2 3 4 5 6 वटा थोप्लाहरु नै छन्। र यस्तो अवस्थामा चाहिँ हामी कुन चिन्ह राख्छौं हेर्नुस् त दुवैतिर बराबर छ कि छैनन्। हेर्नुस् त यहाँ 1 2 3 4 5 6 यहाँ पनि 1 2 3 4 5 6 यस्तो दायाँ र बायाँ बराबर यो संख्याहरु दायाँको र बायाँको संख्याहरु बराबर छ भने हामी यो चिन्ह बराबर चिन्ह भनेर यो चिन्हलाई लेख्छौं है त। त्यस्तै गरी भाइ बहिनीहरु अर्को एउटा चिन्ह पनि छ हेर्नुस् है।
अब त्यो पनि राम्रोसँग हेर्नुहोस्। अब अर्को चिन्ह भनेको भाइ बहिनीहरू हेर्नुहोस् है त। अब यो चिन्ह हेर्नुहोस् त, अघिको भन्दा के छ, उल्टो छ हो। अब यसलाई के भन्ने त? अब यहाँ पनि हेर्नुहोस् त, यतातिर हेर्नुहोस् त कतिवटा थोप्लाहरू छन् त? 1 2 3 4 5 6 7 8 9। यहाँ 9वटा थोप्लाहरू छन्। यता 1 2 3वटा थोप्लाहरू छन् होइन त। र अब यहाँ अघि भनेको जस्तै हेर्नुहोस् त, यो जहाँनिर यो हेर्नुहोस् त, यो फाटेको गरेको जस्तै छ, त्यहाँनिर धेरै सङ्ख्या भनेर बुझ्नुपर्छ। यताको सङ्ख्या धेरै छ भनेर बुझ्नुपर्छ। र यो चुच्चो परेको जतातिर लेखिरहेछ उताको चाहिँ के त, यो सङ्ख्या चाहिँ सानो, यताको सङ्ख्या सानो छ भनेर बुझ्नुपर्छ। र अब यता फर्केको यो जुन चिन्ह छ, यसलाई चाहिँ हामी के पढ्छौँ त, कसरी पढ्छौँ? अघि यता फर्केकोलाई भन्दा सानो भनेर पढ्यौँ, यसलाई चाहिँ हामी भन्दा ठुलो भन्छौँ है, भन्दा ठुलो। यसलाई हामी भन्दा ठुलो अथवा के त, ग्रेटर देन भनेर, यसलाई हामी ग्रेटर देन सिम्बल भनेर भन्छौँ है त। र फेरि एकपटक हेर्नुहोस् त, यो चिन्हमा यो चुच्चो जतातिर फर्किन्छ त्यतातिरको सङ्ख्या जहिले के हुन्छ, सानो हुन्छ। र यो जुन अर्को भाग जुन छ, यो फाटेको जुन गरेको भाग छ, यतातिरको चाहिँ के त, जहिले सङ्ख्या चाहिँ ठुलो हुन्छ भनेर याद गर्नुपर्छ है त भाइ बहिनीहरू। ल अब यी चिन्हहरू कुन कुन चिन्ह हामीले प्रयोग गर्न सक्छौँ, यहाँ स्लाइडमा पनि हेर्नुहोस् है त। ल अब हेर्नुहोस् त, एउटा के छ, ख नम्बरको मैले 13, प्रश्न नम्बर 13 को यो ख नम्बर लिएको छु। हेर्नुहोस् त, यसमा 800 कति छ, 26 र अर्को 715 हो। ल अब यसलाई सबभन्दा पहिला हामीले स्थानमान तालिकामा एकचोटि भरेर हेरौँ है त। एउटा कति छ अरे, 826 र अर्को 700 कति छ, 15। कुन चिन्ह राख्ने त? हामीसँग त एउटा यो भन्दा सानो अथवा बराबर अथवा अर्को कुन छ, भन्दा ठुलो। यो तीनवटा चिन्हहरूमध्ये कुन चिन्ह यहाँ हामी राख्न सक्छौँ है त। अब यसको लागि एउटा सानो यो स्थानमान तालिकालाई फेरि एकचोटि याद गर्नुहोस् त। यहाँ के हो अरे, 1, यहाँ 10 र यहाँ 100 हो। अब यो पहिलो हेर्नुहोस् त, 826लाई अघि भरेको जस्तै भर्दा यहाँ 6 अनि के गर्नु पर्यो, 2 र यहाँ 8 यसरी लेख्नु पर्यो हो। त्यस्तै गरी अर्को के छ, अर्को फेरि हेर्नुहोस् त, यहाँ यो 1 अनि 10 यहाँ के छ, 100। अब 715 भनेपछि यहाँ 5 भयो अनि 1 र यहाँ के छ, 7। हेर्नुहोस् त, अब यो दुईवटालाई हामी तुलना गरौँ, दाँचौँ त कुन चाहिँ ठुलो भनेर हेर्नलाई। अब सबभन्दा पहिले हेर्नुहोस् है, यहाँ 1 को स्थानमा 6, यहाँ 1 को स्थानमा 5। अब यो ठुलो सानो यताबाट हेर्ने होइन। अब यो 3 अङ्क दुवै 3 अङ्कको भएको हुनाले हामीले जहिले के गर्नु पर्यो, यहाँ 100 को स्थानदेखि हेर्नुपर्छ भाइ बहिनीहरू। जस्तो यहाँ 100 को स्थानमा कति छ, 8 छ अनि अर्कोमा कति छ त, 7 छ भनेपछि यहाँ 100 8वटा हो, 8वटा 100 छ, यहाँ 7वटा 100 भनेपछि अब यो 26 यो 15 भनेको त अब यो 800 र 700मा नै यो 800ले के भयो त, जित्यो कि जितेन हो। तसर्थ यहाँ कुन ठुलो भयो, यो 8 ठुलो भएकोले 800 छ, यहाँ 100 8वटा छ, यहाँ 100 7वटा मात्र छ हो कि होइन। तसर्थ यो यसरी यो 3 अङ्कको सङ्ख्याहरूलाई तुलना गर्दा हामीले जहिले यो के गर्नु पर्यो, 100 को स्थानमा भएको सङ्ख्यालाई हेर्नु पर्यो। र भाइ बहिनीहरू यदि यहाँ बराबर भएमा, जस्तो यहाँ पनि 800 यहाँ पनि 800 भयो र यहाँ जस्तो कि एउटा भाइ बहिनीहरूले यहाँ हेर्न सक्नुहुन्छ, जस्तो मैले अर्को प्रश्न लेख्छु है त। एउटा एक यहाँ के छ, 10 र यहाँ 100
र यहाँ मैले अर्कै नम्बर लेखिदिन्छु है त 985 भनेर लेखेँ ल 985। त्यस्तै अर्को 3 अङ्कको अर्को एउटा सङ्ख्या हेरौँ। यहाँ के भयो 1 10 र यहाँ 100 र यहाँ 9 6 7 भनेर लेखिदिएँ। ल हेर्नुहोस् त अब यो दुईवटा सङ्ख्याहरूमा हेर्नुहोस् त यो दुवै 3 अङ्कले बनेका छन् हो कि होइन, दुवै 3 अङ्कले नै बनेका छन्। अब मैले अघि भनेको जस्तै हेर्नुहोस् त 100 को स्थानमा पहिला हेर्नु पर्यो हो कि होइन, कुन ठुलो कुन सानो छुट्याउनको लागि यो 100 को स्थानमा हेर्नु पर्यो भने ठिक हो कि न हो। यहाँ हेर्नुहोस् त 100 को स्थानमा यहाँ कति छ 9, 100 को स्थानमा यहाँ पनि 9 छ। अब कुन ठुलो भयो त, अघि त 8 र 7 भएर यो 8 भएको 826 ठुलो भन्यो हो कि होइन। अब यहाँ त 9 दुवै 9 भएपछि त बराबर भयो। अब यो बराबर राख्ने हो त होइन, के गर्नु पर्यो अब 100 को स्थान यदि बराबर भएमा के गर्ने हो, स्याबास 10 को स्थान पनि हेर्नु पर्यो। अब 10 को स्थानमा हेर्नु पर्यो, 10 को स्थानमा यहाँ 8 छ, 8 10 छ हो कि होइन, 80 छ, यहाँ 6 10 60 मात्र छ यहाँ। अनि 5 1 5 7 1 7 भनेको 85, यहाँ कति भयो 67 भनेपछि कुन चाहिँ ठुलो भयो त 9 8 हो। 9 8 दुईवटा अङ्कलाई हेर्नु पर्यो, 9 8 9 6 हो भनेपछि यो चाहिँ के भयो त 100 को स्थानमा बराबर भयो भने 10 को स्थानमा हेर्दा यो ठुलो भयो, तसर्थ 985 चाहिँ के भयो त यो 967 भन्दा ठुलो भयो। र त्यस्तै गरी अब 10 को स्थान पनि बराबर छ है, मानौ 10 को स्थान पनि बराबर छ। ल 10 को स्थानमा यहाँ पनि 8 छ। अब हेर्नुहोस् त कुन ठुलो भयो 100 को स्थानमा भएको 9 9 दुवै एउटै छ बराबर छ। यहाँ 10 को स्थानमा पनि 8 8 बराबर छ हो कि होइन। अब 1 को स्थानमा भएको हेर्ने, अब हेर्ने भनेको कहाँ हो 1 को स्थानमा 100 10 र 100 बराबर भयो, तसर्थ 1 को स्थान पनि हेर्नु पर्यो। अब 1 को स्थानमा हेर्दा 5 छ 7 छ, कुन ठुलो 7 ठुलो हो, स्याबास। अब 7 ठुलो भएपछि 987 भनेको यो 985 भन्दा के भयो त ठुलो भयो। यसरी चाहिँ हेर्नुपर्छ है त। सबभन्दा पहिले हामीले 100 को स्थानमा हेर्ने, बराबर भयो भने 10 को स्थानलाई पनि हेर्ने। अब 10 को स्थान पनि बराबर छ भने अनि 1 को स्थानमा पछि अन्त्यमा मात्र हेर्ने है त। ल त अब हेर्नुहोस् त भाइ बहिनीहरू, तसर्थ यहाँ अब के भयो हेर्नुहोस् त 826 715 मैले अघि नै भने 1 10 100 100 को स्थानमा यहाँ 8, यता 100 को स्थानमा कति छ 1 10 160 भएपछि त यो 826 के भयो ठुलो भयो भनेपछि कुन चिन्ह राख्नु पर्यो, अब यसमा भन्दा ठुलो 826 यो 715 भन्दा ठुलो, तसर्थ के गर्नु पर्यो हेर्नुहोस् त यो दुईवटा अघिको स्थानमान तालिकामा यो सङ्ख्याहरूलाई पढ्दा यस्तो भयो। मैले अघि नै भने यो 100 को स्थानमा 8 छ, 100 को स्थानमा यहाँ 7 छ, तसर्थ यहाँ अगाडिको ठुलो भयो। यसरी चाहिँ यो 826 के छ यो 715 भन्दा ठुलो भनेर यसरी चिन्ह लेख्ने है त, ठिक छ। ल अब अर्को हेर्नुहोस् त 563, अर्को पनि 563। यसलाई हेर्नुहोस् त स्थानमान तालिकामा मैले अघि नै भने 5 भनेपछि यो के छ दुवैमा 5 भनेको हेर्नुहोस् त 100 को स्थानमा छ, ठिक छ। 100 को स्थानमा हेर्दाखेरि दुवै बराबर भयो। अब कहाँ हेर्नु पर्यो 10 को स्थानमा हेर्नु पर्यो। अब 10 को स्थानमा यहाँ छ, यता पनि छ, दुवैमा छ हेर्नुहोस् त। अब कहाँ हेर्ने त हो 1 को स्थानमा हेर्नु पर्यो। अब 1 को स्थान पनि हेर्नुहोस् त यहाँ 3, यता पनि 3, दुवैतिर के छ एउटै छ त हेर्नुहोस् त हो। यसरी दुईवटा सङ्ख्याहरूमा एउटै अङ्कहरू क्रमशः अब एउटै स्थानका अङ्कहरू बराबर छन् भने तिनीहरू चाहिँ के हुन्छ त बराबर हुन्छन् हो कि होइन। यो भन्दा ठुलो भन्दा सानो अब केही पनि भएन, दुवै के भयो त बराबर भयो हो। ल ठिक छ। अब बाँकी भएको प्रश्नहरू भाइ बहिनीहरूले यस्तै तरिकाले गर्नुहोस् है त। अर्को हेर्नुहोस् त अब 14 नम्बरमा यहाँ के भनेको छ, कापीमा यो दिएका यो सङ्ख्याहरूलाई सार्नुहोस् र सबैभन्दा सानो सङ्ख्यालाई गोलो यो
घेरा गोलो घेरा लाउने र सबैभन्दा ठुलो सङ्ख्यालाई 4 कुने घेरा लगाउनुहोस् भनेको छ है। ल अब कुन सबभन्दा ठुलो कुन सबभन्दा सानो त यो 3वटा सङ्ख्याहरूमा यसको लागि ऐको जस्तै के गर्नु पर्यो भाइ बहिनीहरूलाई स्थानमान तालिका त धेरै सजिलो लाग्यो नि है। हो स्थानमान तालिकामा पहिला भर्नु पर्यो। ल हेर्नुहोस् त पहिलो यो 1 2 9 100 के छ 29 लाई पहिला यसरी यो पछाडिबाट 9 2 1 अघि भरेको जस्तै यो स्थानमान तालिकामा भर्यो। त्यस्तै गरी 125 को यो भयो र त्यस्तै 123 लाई पनि यसरी स्थानमान तालिकामा भर्ने। अब हेर्नुहोस् त अघि मैले भनेको जस्तै सबभन्दा पहिले 100 को स्थानमा भएको यो अङ्कहरूलाई हेर्नु पर्यो है। हेर्नुहोस् त 100 को स्थानमा के छ यहाँ 1 छ, दोस्रोमा यसमा पनि 1 छ, तेस्रोमा यसमा पनि 1 छ। अब सबैमा यो एउटै सङ्ख्या भएपछि त अब ठुलो सानो छुट्याउन सकिँदैन। तसर्थ के गर्नु पर्यो त हो दशको स्थान हेर्नु पर्यो। दशको स्थानमा यहाँ 2 हेर्नुहोस् त हो अनि अर्कोमा पनि 2 छ, 125 मा पनि 123 मा पनि 2 नै छ त हो यहाँ पनि बराबर छन् हो। अब के गर्ने त हो 1 को स्थान हेर्नु पर्यो। 1 को स्थानमा 129 भनेपछि 9 भयो, 125 भनेपछि 1 को स्थानमा के छ यहाँ 5 भयो र 123 भनेपछि 1 को स्थानमा 3 भयो हो कि हैन। अब हेर्नुहोस् त 1 को स्थानमा त एउटै छैन, एउटै भइदिएको भए त सबै बराबर हुन्थ्यो हो कि हैन। हो स्याबास। ल भाइ बहिनीहरू अब हेर्नुहोस् त यो तालिकामा यो 100 र दशको स्थानमा सबैमा अङ्कहरू के छ एउटै छन् तर 1 को स्थानमा हेर्नुहोस् त फरक फरक छन् 9 5 3 हो। अब यसमा सबैभन्दा सानो 9 5 र 3 मा सबैभन्दा सानो कुन भयो त हो पक्कै पनि 3 भयो है। 3 सबैभन्दा सानो भनेपछि त यो 1 2 3 अर्थात् यो 123 भनेको के भयो सबैभन्दा सानो सङ्ख्या भयो। यसलाई के गर्नु पर्यो त गोलो घेरा लाउनु पर्यो। यसरी लाउनु भयो त सबैले हो स्याबास। ल अब हेर्नुहोस् त अब सबैभन्दा ठुलो कुन हो त सबैभन्दा ठुलो भनेको हेर्नुहोस् त 9 5 3 मा 9 ठुलो छ नि सबैभन्दा। त्यसैले के गर्नु पर्यो 9 भएको कुन हो हेर्नुहोस् त 1 2 9 129 यो हो। यसलाई के गर्नु पर्यो यो 4 कुने घेरा लगाइदिनु पर्यो यसरी। ठिक छ है। ल भाइ बहिनीहरूले पनि अब यो एउटा मैले गरिदिएँ बाँकी अरू यस्तै तरिकाले गर्नुहोस् है त। अब हेर्नुहोस् त भाइ बहिनीहरू प्रश्न नम्बर यो 15 मा यहाँ पनि 3वटा यो सङ्ख्याहरूको चाहिँ विभिन्न यो प्रश्नहरू दिएका छन् र यसलाई अब कापीमा सार्ने अनि अब बढ्दो क्रममा लेख्नुहोस् भनेको छ। हेर्नुहोस् है अब बढ्दो क्रम भनेपछि यहाँ हेर्नुहोस् त एउटा चित्र हेर्नुहोस् त सबैभन्दा अग्लो यहाँ कहाँ छ हेर्नुहोस् त पछाडि छ। अगाडि को छ सबैभन्दा छोटो हो कम उचाइ भएको यहाँ आएको छ। त्यसपछि अलि ठुलो अनि अलि ठुलो अलि ठुलो र सबभन्दा ठुलो यसरी। हेर्नुहोस् त के गर्नु पर्यो सबभन्दा पहिले हामीले सानो सङ्ख्यालाई राख्नु पर्यो। यो चित्र बुझ्नु भएको छ है भाइ बहिनीहरूले। सबैभन्दा सानो अगाडि अनि त्यसपछि अग्लो अनि त्यसपछि सबैभन्दा अग्लो चाहिँ अन्त्यमा राखेको छ। यहाँ पनि के गर्नु पर्यो सबभन्दा पहिले यो सङ्ख्याहरूमा सबैभन्दा सानो सङ्ख्या पहिला लेख्नु पर्यो अनि त्यसपछि त्योभन्दा ठुलो है त्यसपछि अझ ठुलो त्यसरी बढाउँदै जाने है। ल सबैभन्दा ठुलोलाई कहाँ राख्नु पर्यो अन्त्यमा राख्नु पर्यो जसलाई हामी के भन्छौँ त यो बढ्दो क्रम भनेर हामी भन्छौँ है। भाइ बहिनीहरूले यो ठिक उल्टो लेख्नुहुन्छ है राम्रोसँग ध्यान दिनुहोस्। अब 421 425 400 कति भयो 20। यसलाई अब बढ्दो क्रममा लेख्दा के गर्ने हेर्नुहोस् त सबैभन्दा सानो 420 अनि 421 अनि 425। यसलाई भाइ बहिनीहरूले अहिलेको जस्तै स्थानमान तालिका भरेर पनि हेर्न सक्नुहुन्छ है। 420 421 425 भनेपछि हेर्नुहोस् त यो 100 को स्थानमा सबैमा 4 दशको स्थानमा सबैमा 2 भएकोले अब 1 को स्थान अनुसार हामीले सानोदेखि यसरी बढाउँदै जानु पर्यो। ठिक छ है। ल त्यस्तै अर्को हेर्नुहोस् त 169 200 37 380। अब यसलाई सबैभन्दा सानो कुन हो त 100 को स्थानहरू हेर्नुहोस् त सबैमा पहिलोमा 100 को स्थानमा 1 छ अनि दोस्रोमा के छ 2 छ 100 को स्थानमा हो
अनि तेस्रोमा 3 छ, 1 10 100 3 छ नि है। यो त आफै मिलिरहेको छ हो। यो आफै बढ्दो क्रममा छ कि छैन? हामीले मिलाउनु पर्छ यसलाई? परेन, आफै मिलिरहेछ। हेर्नुहोस् त, सबैभन्दा सानो 169 हो, अनि त्योभन्दा ठुलो 237 र त्योभन्दा ठुलो फेरि 380 हो। यसलाई के गर्न सकिन्छ? यसरी जे छ यही नै मिलाएर यतिकै सार्ने है। ल त्यस्तै गरी हेर्नुहोस् त अर्को एउटा 6 नम्बर पनि। अब 737, 284 र 521। अब यसलाई बढ्दो क्रममा कसरी लेख्ने? हेर्नुहोस् त, यसलाई बढ्दो क्रममा लेख्दा कसरी लेख्ने त? अब अघिको भर्खर हामीले कुरा गरेको जस्तै नै हेर्ने। पहिला 100 को स्थानको यो अङ्कहरू हेर्नुहोस्। 7, यसमा 2, यसमा 5। सबभन्दा सानो कुन छ त? 2 छ भनेपछि यो 284 लाई सुरुमा लेख्नु पर्यो, अनि 521 लेख्नु पर्यो, अनि मात्रै के गर्ने त? सबभन्दा ठुलो 737 भनेर लेख्नु पर्यो। 284, 521 अनि 737। ठिक छ है। ल अब बाँकी भएको भाइ बहिनीहरूले पनि किताबको चाहिँ गर्नुहोस् है त। अब अर्को हेर्नुहोस् त, यो ठिक उल्टो, अघिको भन्दा ठिक विपरीत छ। हेर्नुहोस् त, घट्दो क्रम भनेको छ। यहाँ हेर्नुहोस् त चित्रमा, सबभन्दा अग्लो अगाडि छ, त्यसपछि अलि के छ? त्योभन्दा अलि होचो, अनि होचो, सबैभन्दा होचो कहाँ छ त? अन्त्यमा छ। भनेको सबैभन्दा ठुलो, यहाँ पनि यो चित्र अनुसार हामीले सबैभन्दा ठुलोलाई के गर्नु पर्यो? अगाडि राख्नु पर्यो, अनि त्यसपछि त्योभन्दा अलि सानो र त्योभन्दा अलि सानो, सबैभन्दा सानोलाई चाहिँ अन्त्यमा राख्नु पर्यो। जसलाई हामी के भन्छौँ त? घट्दो क्रम भनेर भन्छौँ। सङ्ख्याहरूको घट्दो क्रम भनेर यसलाई भन्छौँ। अब यहाँ घट्दो क्रममा लेख्दा यही अघिको जस्तै नै हेर्ने भाइ बहिनीहरू। अब यहाँ हेर्नुहोस् त, घट्दो क्रम सबैभन्दा अब ठुलो कुन त भन्दा 100 को स्थानमा भएको अङ्कलाई हेर्नु पर्यो। 4, यहाँ 5, यहाँ 4 हो कि होइन? हो, सबभन्दा अब यो 4, 5, 4 मा सबैभन्दा ठुलो कुन हो त? 5 भयो हो कि होइन? 528 सबभन्दा यो ठुलो भयो, यो लेख्नु पर्यो। अब बाँकी भएको दुईवटा हेर्नुहोस् त, 437, 407 मा कुन चाहिँ अब ठुलो त? 100 को स्थानमा बराबर छ, अनि 10 को स्थान हेर्नुहोस् त, यहाँ 3 छ, यहाँ 0 छ भनेपछि 3 ठुलो भयो हो कि होइन? यस्तो त अगाडि हामीले धेरै गरिसकेका छौँ नि होइन? हो, स्याबास। ल अब लेख्न सक्छौ? सकिन्छ होइन? ल हेर्नुहोस् त, 528 अनि 437 अनि 400 कति त? 7 लाई अन्त्यमा लेख्नु पर्यो। ठिक छ है। ल त्यस्तै गरी भाइ बहिनीहरू, अब प्रश्न नम्बर ग हेर्नुहोस् त, यहाँनिर के छ? 773, 775, 770। अब 100 को स्थानमा सबैमा के छ? 7 नै छ, बराबर छ नि हो कि होइन? त्यसैले के गर्नु पर्यो? 10 को स्थान हेर्नु पर्यो। 10 को स्थान पनि यहाँ 7 छ, हेर्नुहोस् त। तसर्थ अब 1 को स्थान हेर्नु पर्यो हो कि होइन? 1 को स्थानमा अब सबैभन्दा ठुलो कुन हो त? 5 भयो, अनि 3 हो, अनि 0 भनेपछि के गर्नु पर्यो त? हेर्नुहोस् त, 775 अनि 773 अनि 700 कति भयो? 70 भनेर यसरी लेख्नु पर्यो। त्यस्तै गरी अर्को एउटा हेर्नुहोस् त, 641, 321, अब 715 मा सबैभन्दा ठुलो कुन भयो त? ल भन्नुहोस् त यहाँ। हो, पक्कै पनि के भयो त? 715 हो। 100 को स्थानमा यहाँ 7 छ, अरूमा यहाँ 6 र 3, सबैभन्दा ठुलो भनेको त 7 भयो। यसलाई अब 715 पहिला, अनि त्यसपछि 641 अनि 321 लेख्नु पर्यो। ठिक छ है। ल भाइ बहिनीहरू, अब यस्तै अरू पनि गर्नुहोस् है त। अब हेर्नुहोस् त अर्को एउटा, तल दिएका देवनागरी सङ्ख्यालाई रोमन सङ्ख्यामा लेख्नुहोस् भनेको छ। अब यहाँ हेर्नुहोस् त, यो कति हो त? देवनागरी कति हो? यो 5 हो। अब यसलाई रोमनमा कसरी लेख्ने? एकचोटि तालिका एकचोटि पहिलाको याद गर्नुहोस् त यसरी। अब यो तालिकामा हेर्नुहोस् त, 5 कहाँ छ त? देवनागरीको 5 त यहाँ छ, र यसको अब रोमन, यसको सिधा यता हेर्नुहोस् त, रोमनमा कति छ? हो, यस्तो चिन्ह लेख्नु पर्यो। यसलाई के भन्छौँ? भी भन्छौँ। तसर्थ यसलाई हामी यसरी लेख्ने। 5 बराबर के हो त? यो भी। हेर्नुहोस् त, 5 भनेको भी। ठिक छ है। त्यस्तै अर्को हेर्नुहोस् त, ग नम्बरमा के छ त्यहाँ? 8। अब 8 लाई कसरी लेख्ने त? हेर्नुहोस् त, 8 भनेको यहाँ हो 7, 8, 8 भनेको यो
भी अनि आई हो कि हैन। ल यसलाई पनि अब के लेख्नु पर्यो VIII भनेर यसरी लेख्नु पर्यो। ठिक छ है। ल त्यस्तै 4 अब भन्नुस् त, अब त सजिलो भयो नि, यो तालिका भयो भने सजिलो छ हो, तालिका पनि त्यही भएर याद गर्नुस् है। तालिका पहिला लेखे पनि हुन्छ भाइ बहिनीहरूले पनि। अब यो 4 हेर्नुस् त, 4 को सिधा यसरी हेर्ने है, IV के गर्नु पर्यो यहाँ IV भनेर यसरी लेख्नु पर्यो। 4 भनेको रोमनमा IV भनेर लेख्छौँ। ठिक छ है। ल त्यस्तै गरी अब अर्को हेर्नुस् त, 18 नम्बरमा हेर्नुस्, त्यहाँ भाइ बहिनीहरूको किताबको 18 नम्बरमा के दिएको छ भने तल दिएका हिन्दू अरबिक सङ्ख्यालाई अब रोमन सङ्ख्यामा लेख्ने, रोमनमा लेख्ने। अब यो हिन्दू अरबिक 3 भनेको छ, यसलाई रोमनमा कसरी लेख्ने, यसको लागि पनि अहिलेको जस्तै तालिका भयो भने सजिलो है। ल तालिका नि हेर्नुहोस् है त, तालिका हेर्नुहोस् त, हिन्दू अरबिक अनि रोमन। 1 भनेको I 2 II यसरी छ हो। 3 भनेको हेर्नुहोस् त III हो, यो 3 भनेको III भयो। यहाँ चाहिँ हामी यसरी लेख्छौँ, अघि हिन्दू अरबिकमा जस्तै नै हो, सरी के अरे देवनागरीमा जस्तै नै है त। अब यहाँ हिन्दू अरबिक र रोमनको यो तुलना गर्ने है। अब यहाँ हेर्नुहोस् त, घ नम्बरमा 8 कहाँ छ त, हेर्नुहोस् त 1 2 3 4 5 6 7 8 भनेर यहाँ छ हो, यस्तो कहाँ छ त, यहाँ छ। अब यो भनेको रोमनमा कति हो V अनि II, यसलाई यसरी VII भनेर यसरी लेख्ने। त्यस्तै गरी अब 6 नम्बर हेर्नुहोस् त, कति छ 10 1 0 10, 10 लाई कसरी लेख्ने त, X, गुड, 10 लाई X भनेर यसरी लेख्नु पर्यो। ठिक छ है। ल बाँकी सबै अब अरू प्रश्नहरू बाँकी भएका प्रश्नहरूलाई पनि यस्तै तरिकाले गर्नुहोस्। त्यस्तै हेर्नुहोस् त, अर्को एउटा ज नम्बर पनि, ल यहाँ अर्को ज पनि गरौँ। जमा के छ 1 र 2 12 छ हो, 12 लाई XII भनेर लेख्छौँ, यसलाई यसरी लेखौँ X अनि II। ठिक छ है। ल अब हेर्नुहोस् त, अर्को तल दिएका रोमन सङ्ख्यालाई देवनागरीमा लेख्नुहोस् भनेको छ। अब ठिक विपरीत, यहाँ IX छ, तालिका हेर्नुहोस् त, अब यता हेर्नु पर्यो कि IX कहाँ छ खोज्नुहोस्, यहाँ छ हो IX को सिधा यता हेर्नुहोस् त, कति छ यो 9, त्यसैले देवनागरीमा IX लाई कति लेख्नु पर्यो 9 भनेर यसरी लेख्नु पर्यो। त्यस्तै गरी अर्को हेर्नुहोस् त, चमा V भनेर छ, यहाँ V कहाँ छ त, रोमनको V यहाँ छ नि त हो, V मात्र यस्तो कहाँ छ, यहाँ छ। अब यो V को सिधा यता हेर्नुहोस् त, देवनागरीमा कति छ 5 हो, तसर्थ यहाँ हामी 5 भनेर यसरी लेख्छौँ। ठिक छ है। ल भाइ बहिनीहरू यो अरू पनि यस्तै गर्नु होला है त। ल अब अन्त्यमा हेर्नुहोस् त, लास्ट नम्बरमा हेर्नुहोस् त, के छ त्यहाँ 20 नम्बरमा प्रश्न नम्बर 20 मा के दिएको छ, तल दिएका अब यहाँ रोमनलाई हिन्दू अरबिकमा लेख्ने। अब है तालिका हेर्नुहोस् त, यो रोमन यता छ र हिन्दू अरबिक यता छ, हेर्नुहोस् है। अब यहाँ II रोमनमा II यहाँ छ नि त, दोस्रोमा छ हो कि न। II भनेको हिन्दू अरबिकमा कति रहेछ त 1 2 2 हो, तसर्थ यहाँ के गर्नु पर्यो 2 भनेर यसरी लेख्नु पर्यो। त्यस्तै गरी हेर्नुहोस् त, अर्को एउटा VI कहाँ छ रोमनमा, हेर्नुहोस् त यहाँ छ, हेर्नुहोस् त II VI भनेको कति रहेछ त, हिन्दू अरबिकमा चाहिँ 6 रहेछ हो कि न, तसर्थ यो भनेको 6 भनेर यसरी लेख्ने। ठिक छ त भाइ बहिनीहरू, अब बाँकी सबै गर्न सक्छ होला नि, सक्छौ, ल स्याबास। अब यो तालिकाहरू पनि याद गर्नुहोस् है, आफूलाई कन्फ्युज लागेमा तालिका पहिला बनाउनुहोस्, अनि तालिका हेर्दै हेर्दै यो अभ्यासहरू गर्नु होला है त। हस् त विद्यार्थी भाइ बहिनीहरू, अब आज जुन अब हामीले यो दोहोऱ्याउने अभ्यासको चाहिँ जुन प्रश्नहरूको समस्यालाई हामीले समाधान गऱ्यौँ, र अब अर्को कक्षामा हामी अर्कै पाठ लिएर फेरि छलफल गरौँला। आजलाई यति नै गर्दै म बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्ते।